नेपाल टेलिकम राष्ट्रको संचार नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G मोबाइल सेवा नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस् अब 4G प्रयोग गरी हाई ब्यान्डविड्थ कन्टेन्ट HD भिडियो TV गेमिङ मज्जाले हेर्नुहोस् 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस् नेपाल टेलिकमको 4G शुरुआत नयाँ युगको नयाँ प्रविधि सँगै नेपाल टेलिकम राष्ट्रको संचार अरे ए शिशिर तपाईहरु जान लाग्नु भयो सधैँभरि अस्पतालमा राख्ने विचार छ कि कसो म त चाहन्छु तपाईहरु यहाँ कहिले आउन नपरोस् शिशिर मैले तिमीहरुसँग अभद्र व्यवहार गरे त्यसको लागि म क्षमा चाहन्छु माफी त मैले तपाईहरुसँग माग्नु पर्छ रिदमको कारणले तपाईहरुले यहाँ कति दुःख पाउनु भयो माफी त म दिन्छु तर एउटा शर्त आजको ब्रेकफास्ट मसँग हस बुढोलाई 10 वर्ष अगाडि नै हस्पिटल ल्याउनु पर्ने रहेछ साँच्ची मलाई हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो भन न हजुर हस्पिटलमा यतिका समयसम्म बस्दा कोही पनि मान्छे भेट्न आएन नि हो आएनन् मेरो यो संसारमा कोही पनि छैन शिशिर वास्तवमा म एक्लो छु आजभन्दा 10 वर्ष अगाडि मेरी श्रीमतीले मलाई छोडेर गइन् त्यसको 5 वर्ष पछाडि मेरी छोरीले पनि मलाई छोडेर गइन् हुन त मैले हजुरको पर्सनल कुरा कोट्याउन खोजेको होइन हजुरको छोरीलाई के भएको थियो उसले एउटा तल्लो जातको केटोसँग बिहे गरी त्यो पनि आफ्नै घरको ड्राइभरसँग भनेपछि तपाईँले सबै नाताहरू तोड्नुभयो हेर्नुहोस् मान्छे आफूलाई माया गर्ने मानिसको सम्झनामा आफ्नो बाँकी जीवन बिताउँछ तपाईँले त आफ्नो सम्झनाको एउटा चिनोलाई पनि आफूबाट चटक्कै अलग्याउनु भयो आखिर मरेर कसले के नै पो लान्छ र हाम्रो जात हाम्रो धर्म हाम्रो सम्पत्ति केही पनि चिज रहँदैन सबै मानिसको शरीरसँगै खरानी भएर जान्छ तपाईँले यो चाहिँ ठिक गर्नु भएन कम्तीमा आफ्नो मुटुको एउटा टुक्रालाई त सम्हालेर राख्नु पर्थ्यो मैले जीवनमा के पो ठिक गरेको छु र राजा राम लयोली सर मैले 1 लाख मागेको 5 लाख होइन तेरो छोरी मेरो छोरी होइन छोरीको बिहे राम्रोसँग गर कुनै कुराको कमी हुनुहुँदैन अरू पैसा चाहियो भने पनि माग मलाई माफ गरिदिनुहोस् हजुर मैले हजुरलाई कहिले राम्रो सम्झिन राजा राम मैले आफ्नो जिन्दगीमा कसलाई पो कहिले राम्रो सम्झेर एक्सक्युज मी फर अ मिनेट प्लिज म टोयलेट गएर आउँछु साँच्ची तपाईँलाई थाहा छ उहाँको छोरी कहाँ बस्नुहुन्छ थाहा छैन धेरै भयो भेट नभएको मैले सुनेको 6 महिना अगाडि उहाँको श्रीमानको दुर्घटनामा मृत्यु भयो अरे दुर्घटनामा हजुर उहाँको श्रीमान माइक्रो चलाउनुहुन्थ्यो उहाँको माइक्रो कारसँग ठोकिएछ Thank you.
शिशिर बाबु, जसरी हुन्छ हाम्रो मालिक र छोरीको भेट गराइदिनुहोस्। तपाईँले भन्नुभयो भने हाम्रो मालिकले नै भन्नुहुन्न। तपाईँ छोरी, मलाई माफ गर्दिनु। छोरी, नरोस् सविता।